साथीहरू नमस्ते, स्वागत छ तपाईलाई। आज पनि अप्राविधिक तर्फको नायब सुब्बा वा सो सरह पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमसँग सम्बन्धित रहेर द्वितीय पत्रको नायब सुब्बाको द्वितीय पत्रको खण्ड सी सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापनको कार्यालय व्यवस्थापन अन्तर्गत रहेको कार्यालयमा सञ्चारको आवश्यकता, महत्त्व, प्रकार र माध्यमका बारेमा जानकारी दिन आज पनि उपस्थित भइसकेका छौं। आजको यो कक्षामा पनि तपाई सम्पूर्ण जनालाई धेरै धेरै स्वागत छ र तपाई पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सुधार गर्नुपर्ने पक्ष अवश्य पनि सुझाव दिनुहोला। र हामीले यहाँभन्दा अगाडि दुईवटा विषयवस्तु जानकारी दिइसकेका छौं। कार्यालय व्यवस्थापनको महत्त्व, आवश्यकता, परिचयको बारेमा जानकारी गराइसकेका छौं। त्यसैगरी अभिलेख व्यवस्थापनको परिचय, महत्त्व, प्रकार, उद्देश्यको बारेमा पनि जानकारी गराइसकेका छौं। आजको विषयमा भने कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यमका बारेमा जानकारी दिन गइरहेका छौं। भिडियो अन्तिमसम्म हेर्नुहोला। र सबैभन्दा सुरुमा सञ्चार भनेको के हो त्यो बुझ्नु पर्यो। अनि कार्यालयमा सञ्चार भनेको के हो त्यो बुझ्नु पर्यो। कार्यालयमा सञ्चार किन चाहिन्छ? कार्यालय व्यवस्थापन भनेको छ नि त। कार्यालय व्यवस्थापनमा सञ्चारको आवश्यकता किन छ? सञ्चार कति प्रकारका छन्? सञ्चारको माध्यम के हो? धेरै विषयहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ र यी सम्पूर्ण कुराहरूलाई समेटेर मैले आजको यो भिडियो तयार पार्दैछु। सबैभन्दा सुरुमा बुझौँ सञ्चार भनेको के हो। सञ्चार सन्देशको हस्तान्तरण र बुझाइ सञ्चार। हेर्नुहोस् हेडिङ पोइन्ट, सन्देशको हस्तान्तरण र बुझाइ सञ्चार। अर्को विषय अब लेख्नुपर्ने विषय के त भन्दा विचार र जानकारीको आदान प्रदान गर्ने कार्य प्रक्रिया नै सञ्चार हो। के त विचार र जानकारीको आदान प्रदान गर्ने कार्य नै अथवा प्रक्रिया नै के हो? सञ्चार हो। सूचना, तथ्याङ्क वा जानकारीको आदान प्रदान गर्ने कार्यलाई सञ्चार भनिन्छ। सञ्चारका लागि कम्तीमा दुई पक्षको आवश्यकता पर्दछ भने माध्यमको प्रयोग गरी सञ्चार गरिन्छ। के भने सञ्चार भने सञ्चार हुनका लागि दुईवटा पक्षको आवश्यकता पर्दछ र सञ्चार गर्नका लागि केही न केही माध्यम चाहिन्छ। माध्यम भयो भने दुई पक्षबीच केही न केही माध्यम भयो भने सञ्चार हुन्छ। कस्ता कुराहरू सञ्चार हुन्छ? सूचना, तथ्याङ्क, जानकारीको आदान प्रदान गर्ने कार्य सञ्चार हो। अनि यसलाई सञ्चारलाई अझ व्यापक अर्थमा बुझ्ने हो भने व्यापक अर्थमा सञ्चार भन्नाले पृथ्वीको एक स्थानमा भएका या भइरहेका घटना वा विषयवस्तुका बारेमा जानकारी, सूचना अर्को स्थानका मानिसहरूलाई पुर्याउने कार्यलाई जनाउँदछ। हेर्नुहोस् है, सामान्य अर्थमा अथवा संक्षिप्तमा सञ्चार भनेको विचार, जानकारीको आदान प्रदान गर्ने कार्य प्रक्रिया हो भने व्यापक अर्थमा पृथ्वीको एक स्थानमा भएका वा भइरहेका घटना वा विषयवस्तुका बारेमा जानकारी, सूचना अर्को स्थानमा भएका मानिसलाई जानकारी गराउने कार्य सञ्चार हो व्यापक अर्थमा। अझ सञ्चारको प्रवाहलाई प्रभावकारी बनाई आपसी सहयोग, सहकार्य, समन्वयका लागि सञ्चार आवश्यक पर्छ। हेर्नुहोस् सञ्चारको आवश्यकता किन छ भन्ने सोध्यो भने यो सूचनाको प्रवाहलाई प्रभावकारी बनाई आपसी समन्वय, सहकार्य, सहअस्तित्व, समभाव यी विभिन्न कुराहरूलाई चाहिँ प्रभावकारी बनाउनका लागि सञ्चार आवश्यक पर्छ। सञ्चार एक निरन्तर प्रक्रिया हो। हेर्नुहोस् सञ्चार निरन्तर प्रक्रिया हो यो, अनि यो अविच्छिन्न चलिरहन्छ। अनि यो व्यवस्थापकीय कार्य हो। सञ्चार व्यवस्थापकीय कार्य हो। कार्यालय व्यवस्थापनको एउटा आयाम पनि हो, एउटा पक्ष पनि हो एउटा सञ्चार भनेको। अनि सञ्चार भनेको कार्यालयमा कार्य सम्पादनको आधार हो है। सोध्न सक्छ कार्यालयमा सञ्चारलाई कार्यालय व्यवस्थापनको आधारशिला मानिन्छ किन भनेर सोध्न सक्छ। किनभने सञ्चार भनेको व्यवस्थापकीय कार्य हो। सञ्चार कार्यालय कार्य सम्पादनको आधारशिला हो र यसले कर्मचारीमा चाहिँ उत्प्रेरणा कार्य गर्न उत्प्रेरणा जगाउँछ। त्यसैले सञ्चारलाई कार्यालय व्यवस्थापनको आधारशिला भनेर भनिन्छ। यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र अर्को विषयवस्तु भनेको छ कार्यालयमा सञ्चार। त्यही हो, सञ्चार भनेकै सूचना, तथ्याङ्क वा जानकारीको आदान प्रदान गर्ने कार्य प्रक्रिया पद्धति नै सञ्चार हो। त्यसैमा कार्यालयमा सञ्चार भन्ने बित्तिकै कार्यालय जोड दिने हो, बास सक्यो। कार्यालय जोड दिने, अरू चाहिँ सञ्चारको डेफिनेसन लेख्ने। जस्तो सङ्गठनसँग सम्बन्धित सूचना, जानकारी वा सन्देशको समयमै प्रभाव गरी कार्यालयमा एकरूपता, समन्वय र शीघ्रता ल्याउने कार्यलाई कार्यालयमा सञ्चार भनिन्छ। के भने मैले सङ्गठनसँग सम्बन्धित
कुनै पनि सङ्गठनसँग सम्बन्धित हुनु पर्यो हो त्यस्ता सूचना जानकारी वा सन्देशको समयमै प्रभाव गरी त्यस्तो सूचनाको समयमा प्रवाह गरेर कार्यालयमा एकरूपता समन्वय शीघ्रता ल्याउने कार्य सञ्चार हो। कार्यालयमा सञ्चार हो। अर्को अर्थमा कार्यालयको काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन तथा सरकारवालाहरूसँग समन्वय र सहकार्य गर्नका लागि आवश्यक सूचना तथा जानकारीको निरन्तर र प्रभावकारी रूपमा प्रवाह गर्नु नै कार्यालयमा सञ्चार हो भनेर भन्न सकिन्छ। जस्तो सञ्चार समन्वय तथा सम्पर्क सञ्चार भनेको समन्वय तथा सम्पर्कको प्रभावकारी औजार भएकाले कार्यालयका गतिविधिलाई गतिशील र जीवन्तता प्रदान गर्न सञ्चारको विशेष महत्त्व हुन्छ। मैले के भने यो सञ्चार भनेको समन्वय र सहकार्यको एउटा प्रभावकारी के हो त भन्दाखेरि औजार हो। समन्वय गर्न सघाउँछ, सम्पर्क गर्न प्रभावकारी सम्पर्क गर्न सघाउँछ। यो एउटा औजार हो। यसले कार्यालयलाई गतिशील बनाउँदछ, जीवन्तता प्रदान गर्दछ। यो नै यसको सञ्चारको के हो त महत्त्व हो, विशेषता हो। र सञ्चारलाई सम्पूर्ण प्रशासकीय तथा व्यवस्थापकीय गतिविधिहरू सञ्चालनको आधारको रूपमा लिइन्छ भनिसके अगाडि निरन्तर सञ्चार प्रवाहको कार्यालयलाई निरन्तर सञ्चार प्रवाहले कार्यालयलाई पारदर्शी, सहभागितामूलक तथा उत्तरदायी बनाउन मद्दत गर्दछ। अर्को भनेको व्यवस्थापक, कर्मचारी र सेवाग्राही बीचमा चाहिँ एक आपसमा र एक अर्कामा निरन्तर रूपमा सूचना आदान प्रदान गर्ने कार्य नै सञ्चार हो। यति अर्थमा बुझ्नु पर्यो। अब सञ्चारलाई चाहिँ राज्यको चौथो अङ्ग मानिन्छ। हेर्नुहोस् है, सञ्चारलाई भन्ने अनि के लेख्ने, सञ्चारलाई भनेर कमा दिएर अनि सबुलेटमा सञ्चारलाई चाहिँ एउटा चाहिँ राज्यको चौथो अङ्ग, कार्यालयको रक्त सञ्चार, योजना र नीति निर्माणको आधारको रूपमा चाहिँ सञ्चारलाई लिइन्छ। अब यी भए सञ्चारको डेफिनेसन, कार्यालयमा सञ्चारको डेफिनेसन। अब कार्यालयमा सञ्चारका माध्यम छन्। सञ्चारका माध्यम के हुन् त? एउटा लिखित माध्यम छ, मौखिक माध्यम छ, साङ्केतिक माध्यम छ, आम सञ्चार माध्यम छ, सञ्चारको आधुनिक माध्यम छ, सामाजिक सञ्जाल। यी यावत कुरा के हुन् त भन्दा लिखित माध्यम अन्तर्गत पत्र पत्रिका पर्छन्, चिठी पत्र, निवेदन, परिपत्र, प्रतिवेदन। यिनी चाहिँ के पर्छन्? लिखित सञ्चारमा पर्छन्, लिखित माध्यममा पर्छन्। अर्को मौखिक माध्यममा भाषण, प्रवचन लगायतका कुराहरू बोलेर गरिने एउटा माध्यम भनेको मौखिक माध्यम अन्तर्गत पर्दछ। अर्को साङ्केतिक माध्यम भनेको जस्तो ट्राफिक चिन्ह भयो, इसारा भयो, सङ्केत भयो, हाउभाउ लगायतका कुरा के पर्छन्? साङ्केतिक माध्यममा पर्छन्। अब आम सञ्चार माध्यम भनेको चाहिँ आम सञ्चार माध्यम भनेको रेडियो, टेलिभिजन, पत्र पत्रिका लगायतका कुराहरू के पर्छन्? आम सञ्चार माध्यममा पर्दछन्। अनि सञ्चारका लागि आधुनिक माध्यम भनेको इमेल, इन्टरनेट, फ्याक्स, त्यस पछाडि चाहिँ अब यी विषयहरू जस्तो फेसबुक, ट्विटर, युट्युब, यी कुरा के पर्ने भयो भन्दा आधुनिक माध्यममा पर्ने भयो। र यो फेसबुक, ट्विटर, युट्युब फेरि के पर्छन्? सामाजिक सञ्जालमा पनि पर्छन्। सामाजिक सञ्जालमा फेसबुक, ट्विटर पनि पर्ने गर्दछ। यी भए सञ्चारका माध्यम। अब छ कार्यालयमा सञ्चारको महत्त्व। कार्यालयको सफल सञ्चालन र व्यवस्थापन गर्न, कार्यालयको सर्वपक्षीय सम्बन्धलाई सुदृढ बनाउन, कार्यालयको काम कारबाहीमा प्रभावकारिता कायम गर्न, साङ्गठनिक क्रियाकलापमा एकरूपता ल्याउन भनेको यो साङ्गठनिक क्रियाकलाप भनेको सङ्गठनका कामकाजमा एकरूपता कायम गर्न, निर्णय प्रक्रियामा शीघ्रता ल्याउन, कार्यालयको नीति, योजना र कार्यक्रम बनाउँदा सहयोग लिन भनेको सञ्चारले कार्यालयको नीति, योजना र कार्यक्रम तथा बजेट बनाउँदा सहयोग पुग्दछ। त्यस पछाडि कर्मचारीलाई कामप्रति उत्प्रेरित बनाई कार्य गर्न र कार्य सम्पादन स्तरमा सुधार ल्याउन के छ? कार्यालयमा सञ्चारको महत्त्व छ। अनि कार्यालयका काम कारबाहीलाई तथ्यमा आधारित र विश्वसनीय बनाउन, कार्यालयमा कार्य सम्पादनको सिलसिलामा आउने समस्या र चुनौतीको सम्बोधन गर्न, त्यस पछाडि सङ्गठनको निर्णयलाई सरकारवाला समक्ष पुर्याउन, नागरिकलाई सूचनाको हकको प्रत्याभूति दिलाउन। यो सूचनाले अथवा सञ्चारले नागरिकलाई सूचनाको हकको प्रत्याभूति दिलाउन पनि कार्य गर्ने भयो, त त्यसको महत्त्व रहन्छ। सार्वजनिक निर्णय र काम कारबाहीप्रति नागरिकलाई सचेत बनाइराख्न यो कार्यालयमा सञ्चारको महत्त्व छ। यी विषय भए सञ्चारका महत्त्व। अब सञ्चारका प्रक्रियाहरू छन्। सञ्चारका प्रक्रियाहरू सबैभन्दा सुरुमा सन्देश हुन्छ, अनि प्रेषक हुन्छ, अनि साङ्केतिकरण हुन्छ, अनि माध्यम हुन्छ, हस्तान्तरण, प्रापक हुन्छ, होहल्लाको प्रभाव पनि हुन्छ, अनि पृष्ठपोषण अन्त्यमा हुन्छ। अनि छ अब यो सन्देशको बारेमा केही व्याख्या गरौँ। सन्देश भनेको सूचना, तथ्य, तथ्याङ्क वा जानकारी सन्देश हो। यो सन्देश
प्रापकसँग हुन्छ। सन्देश भनेको प्रेषकसँग हुन्छ, प्रेषक प्रापक होइन प्रेषकसँग हुन्छ। अनि प्रेषक भनेको सन्देश पठाउने व्यक्ति वा सङ्गठन प्रेषक हो। साङ्केतिकरण भनेको प्रेषकले सन्देशलाई सङ्केत गर्ने कार्य साङ्केतिकरण हो। लेखेर चित्र बनाएर वा अन्य तरिकाले प्रेषकले चाहिँ सङ्केत गर्ने गर्दछ। माध्यम भनेको साङ्केतिकरण गरिएको सन्देश प्रवाह गर्न प्रयोग गरिने माध्यम के हो त भन्दा एउटा साधन भनेको माध्यम हो। अर्को यसमा चाहिँ चिठी पत्र सामाजिक सञ्जाल यावत विषय सञ्चारका माध्यममा पर्दछन्। अनि हस्तान्तरण भनेको छ, यो हस्तान्तरण भनेको प्रेषकले साङ्केतिकरण गरी विभिन्न माध्यमबाट पठाएको सन्देश प्रापकले प्राप्त गरी ग्रहण गर्ने कार्य हस्तान्तरण वा बुझाइ हो। अनि प्रेषकले जुन अर्थमा सन्देश पठाएको हो प्रापकले सोही अर्थमा बुझेमा प्रभावकारी सञ्चार हुन्छ भनेको हुन्छ। हेर्नुहोस्, प्रेषकले पठाएको सन्देश प्रापकले त्यही अर्थमा प्राप्त गर्छ भन्ने छैन। प्रापकले अर्को अर्थ लगाउन पनि सक्छ, अर्को अर्थ लाग्न पनि सक्छ, अर्को अर्थमा बुझ्न पनि सक्छ। र यदि प्रेषकले पठाएको सन्देश प्रापकले अर्को अर्थमा बुझ्यो भने प्रभावकारी सञ्चार हुन सक्दैन। प्रेषकले पठाएको सञ्चार प्रापकले सोही अनुसारले बुझ्यो भने अथवा सोही अर्थमा बुझेमा मात्र प्रभावकारी सञ्चार हुन्छ भनिएको हो। अर्को छ प्रापक भनेको चाहिँ यो प्रेषकले पठाएको सन्देश प्राप्त गर्ने व्यक्ति वा संस्था प्रापक हो। पृष्ठपोषण भनेको प्रेषकले पठाएको सन्देशको सन्दर्भमा प्रापकले आफ्नो हेराइ र बुझाइ अनुसार प्रेषकलाई प्रतिक्रिया दिने कार्य नै पृष्ठपोषण हो। यो पृष्ठपोषणको व्याख्या फरक फरक हुने गर्दछ। अर्को होहल्ला भनेको छ सञ्चारमा आएको विकृति होहल्ला हो। यसलाई चाहिँ प्रभावकारी सञ्चारमा अवरोध सिर्जना गर्दछ भनेको छ। भनेको यो सञ्चारमा होहल्ला भनेको यो प्रभावकारी सञ्चारमा आएको एउटा विकृति विसङ्गति हो र यसले चाहिँ प्रभावकारी सञ्चारमा अवरोध सिर्जना गर्दछ भनेको छ। अरू छ होहल्ला आउन नदिन प्रेषक र प्रापक सदैव सचेत हुन आवश्यक रहेको छ। अनि सञ्चारका प्रकार भनेको छ, के हो त सञ्चारका प्रकार भनेको यो सञ्चारलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ, जसलाई देखाए बमोजिम प्रस्तुत गरिएको छ। कमा छ माध्यमका आधारमा सञ्चारलाई लेखिएको छ कि माध्यमका आधारमा मौखिक सञ्चार भनेको बोलेर गरिने, लिखित सञ्चार लेखेर गरिने, साङ्केतिक सञ्चार साङ्केत वा इसारा गरेर गरिने, अनि विद्युतीय सञ्चार भनेको के त भन्दा यो विद्युतीय सञ्चार भनेको विद्युतीय सामग्रीको प्रयोग गरेर गरिने सञ्चार। अनि खमा छ व्यक्तिको अभिव्यक्तिको आधारमा मौखिक सञ्चार, दृश्य सञ्चार, सर्वदृश्य सञ्चार, साङ्केतिक सञ्चार के हो त भन्दा अभिव्यक्तिको आधारमा सञ्चारको प्रकार हुन्। अब संस्थागत आधारमा सञ्चारलाई चाहिँ आन्तरिक सञ्चार र बाह्य सञ्चार गरेर दुई भागमा विभाजन गरिएको छ। अब अन्तर्क्रियाका आधारमा सञ्चारलाई फेरि एकहोरो दोहोरो गरेर पनि दुई भागमा विभाजन गर्न सकिन्छ। अनि अर्को छ उपस्थितिका आधारमा प्रत्यक्ष र अप्रत्यक्ष पनि दुई भागमा विभाजन गर्न सकिन्छ। अनि सूचना प्रवाहको आधारमा तीन भागमा ऊर्ध्वमुखी सञ्चार भनेको छ। यो ऊर्ध्वमुखी सञ्चार भनेको माथिबाट तल्लो निकायमा हुने सञ्चार हो, अनि ऊर्ध्वमुखी सञ्चार भनेको तलबाट माथि निकायमा हुने सञ्चार हो। अर्को छड्के सञ्चार भनेको छ, यो छड्के रूपमा हुने सञ्चार हो। अनि औपचारिकताका आधारमा औपचारिक र अनौपचारिक भइ नै हाल्यो। अनि अब भए कार्यालयमा सञ्चारका गुणहरू। कार्यालयमा सञ्चारका लागि कस्ता कस्ता विषयवस्तु आवश्यकता पर्छ, कस्ता गुण हुनुपर्छ भन्ने कुरा हो। विश्वसनीयता हुनु पर्यो, स्पष्टता शिष्टता हुनु पर्यो, पर्याप्तता हुनु पर्यो, संक्षिप्तता हुनु पर्यो, समयबद्धता हुनु पर्यो, स्वीकार्यता हुनु पर्यो, निरन्तरता हुनु पर्यो। अब यी भनेको कुरा तपाईँले बुझिहाल्नुभयो। विश्वसनीयता भनेको यो प्रभावकारी सूचना प्रवाहका लागि चाहिँ एउटा चाहिँ सूचनाको सत्य तथ्यमा आधारित रहेर गरिने विश्वसनीय हुनुपर्ने भनिएको हो। अनि स्पष्टता भनेको सञ्चार स्पष्ट र बुझिने खालको हुनुपर्छ भनिएको हो। शिष्टता भनेको सभ्य र मर्यादित र शिष्ट भाषाको प्रयोग भएको हुनुपर्छ भनिएको हो। अनि पर्याप्तता भनेको पूर्ण रूपमा सन्देश दिने गरी चाहिँ गरिनुपर्छ भनेको हो। अब आंशिक रूपमा हुनु भएन, पर्याप्त हुनु पर्यो। संक्षिप्तता भनेको छ छोटोमा भनेको संक्षिप्तमा सबै कुरालाई समेट्ने गरी छोटोमा संक्षिप्त रूपमा सूचनालाई उल्लेख गरी सञ्चार गर्नुपर्छ भनिएको छ। अनि समयबद्धता भनेको यो निर्धारित समयमै गरिनुपर्छ सञ्चार भन्ने भनाइ हो। अनि स्वीकार्यता भनेको यो सञ्चारमा स्वीकार्यता भाषा शैलीको प्रयोग गरिनुपर्छ, परम्परागत तथा प्रचलित कानुन बमोजिमका भाषा प्रयोग गरिनुपर्छ भनिएको हो। निरन्तरता भनेको कार्यालयमा अविच्छिन्न रूपमा चाहिँ सञ्चार गरिनुपर्छ र आफैमा सञ्चार निरन्तर प्रक्रिया हो, त्यसमा पनि सञ्चार चाहिँ निरन्तर हुनुपर्छ, अविच्छिन्न रूपमा सञ्चार गरिरहनुपर्छ भन्ने कुरा यसको कार्यालयमा सञ्चारका गुणहरू हुन्। अब अर्को विषयवस्तु छ सञ्चारका अवरोधहरू। सञ्चारका अवरोधहरू चाहिँ यस्ता छन्।
भौतिक अवरोध अन्तर्गत चाहिँ अब पहिलो कुरा भौतिक अवरोध छ, त्यस अन्तर्गत पनि बाह्य परिवेश हुनसक्छ, यो जडित सङ्गठन संरचना हुनसक्छ, ठुलो क्षेत्रमा चाहिँ फैलिएको कार्यक्षेत्र हुनसक्छ, होहल्ला, मौसमी गडबडी आदि चाहिँ भौतिक अवरोध पर्छन्। अनि सञ्चारको यो मनोवैज्ञानिक अवरोधमा चाहिँ यो प्रेषक र प्रापक बिचमा मनोवैज्ञानिक पूर्वाग्रह हुनु, जिद्दी स्वभाव हुनु, व्यक्तिगत स्वार्थ हुनु, पदीय मर्यादा चाहिँ हुनु के भन्दा यो मनोवैज्ञानिक अवरोध हुन् सञ्चारका। अनि भाषागत अवरोध भनेको छ सञ्चारका केही भाषागत अवरोध रहेका छन्, अस्पष्ट, बहुअर्थी, जटिल, व्यङ्ग्यात्मक शब्द, यी के भन्दा भाषाको अवरोध हुन्। अनि फरक समुदायको भाषा हुनु, नबुझिने भाषा हुनु, सूचनामा ओभरलोड हुनु, त्यस पछाडि चाहिँ प्रापक निष्क्रिय हुनु, अनि प्रापकको पहुँचमा नभएको साधन सञ्चार गर्दा अवरोध सिर्जना हुने कार्य चाहिँ के भन्दा भाषागत अवरोध हुन्। अनि प्राविधिक अवरोध भनेको चाहिँ डिजिटल डिभाइस हुनु, ऊर्जा सङ्कट, त्यसपछि प्राविधिक ज्ञानको कमी, यो के हुन्छ भन्दा प्राविधिक अवरोध हुन्। अनि अन्य अवरोध भनेको छ न्यून साक्षरता र चेतना सूचनाको अपर्याप्तता, के हुन्छ अन्य अवरोध पर्छन्। जस्तै सूचनाको अन्य अवरोधमा आपसी समन्वय, सहकारी र साझेदारीको अभाव हुनु, होहल्ला, कोलाहलयुक्त वातावरण हुनु, गोपनीयतामा रमाउने र सूचना लुकाउने प्रविधि हावी हुनु, उपयुक्त नीति तथा कानुनको अभाव हुनु, आपसी द्वन्द्व, आग्रह र पूर्वाग्रह हुनु, बाढी, पहिरो, चट्याङ जस्ता प्राकृतिक प्रकोप हुनु, के हुन्छ भन्दा यो अन्य अवरोध हुनु हुन्। अनि नेपालमा सञ्चार प्रक्रियालाई प्रभावकारी बनाउन गरिएका व्यवस्थाहरू छन्। नेपालमा चाहिँ सञ्चार प्रक्रियालाई प्रभावकारी बनाउन गरिएका व्यवस्थाहरू के हुन् त भन्ने छ। व्यवस्था सम्झिँदाखेरि, प्रयास सम्झिँदाखेरि नीतिगत, कार्यक्रमगत र व्यवस्थागत यो नीतिगत, संस्थागत र कार्यक्रमगत कुरालाई, तीनवटा कुरालाई सम्झिनुपर्छ है। जति पनि लेख्न सकिन्छ तर समेट्ने गरी, आफ्नो परीक्षामा लेख्दा समेटिने गरी, समय सीमाभित्र लेख्न सकिने गरी लेख्नु होला। अब नीतिगत व्यवस्थामा चाहिँ यो वर्तमान संविधानको धारा 19 मा मौलिक हकको रूपमा सञ्चारको हक व्यवस्था गरेको छ। मौलिकको हकमा सँगसँगै अब मौलिक, वृहत मौलिक हकको पनि व्यवस्था गरिएको छ। राज्यका नीतिहरू पनि छन्। त्यस पछाडि सूचनाको निर्देशिका 2065 सरकारी कार्यमा सार्वजनिक अनि यो बजेट प्रत्येक वर्षको, यो प्रत्येक आर्थिक वर्षको बजेटमा चाहिँ सूचना तथा सञ्चार क्षेत्रको सुधारका लागि चाहिँ विविध व्यवस्थाहरू गरिएका हुन्छन्। के हुन् त यी नीतिगत व्यवस्था हुन्। अब संस्थागत व्यवस्थामा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, राष्ट्रिय सूचना आयोग, अनि सूचना प्रविधि विभाग, ग्रामीण सूचना केन्द्र, सूचना प्रविधि पार्क, केन्द्रीय तथ्याङ्क विभाग, सूचना तथा सञ्चार केन्द्र, सहकारी एकीकृत सूचना केन्द्र, अन्य आम सञ्चार माध्यम, रेडियो, टेलिभिजन, पत्र पत्रिका भए, अनि सञ्चार विभाग, यी कुरा के हुन् त संस्थागत व्यवस्था हुन्। अब कार्यक्रमगत व्यवस्था सञ्चारका लागि चाहिँ नागरिक बडापत्र भयो, सूचना अधिकारी प्रवक्ताको व्यवस्था, यसले जसलाई नोडल अफिसर पनि भनिन्छ, सार्वजनिक सुनाइ कार्यक्रम भयो, नोडल अधिकृतको व्यवस्था पनि हुने भयो, हेलो सरकार हुने भयो, घुम्ते शिविर हुने भयो, सामाजिक परीक्षण हुने भयो, व्यवस्थापन। नेपालमा सञ्चारलाई प्रभावकारी बनाउनका लागि संस्थागत, नीतिगत र कार्यक्रमगत व्यवस्था गरिएको छ भनेर लेख्न सक्नुहुन्छ। संसारका सिद्धान्त। अब सिद्धान्त छुट्टै घोक्नुपर्ने विषयवस्तु होइन, तैपनि अब यहाँ समावेश गर्नु नै पर्यो। अब सिद्धान्त भनेको त्यससँग जोडिएका समग्र विषयवस्तु नै सिद्धान्त हुन्, अथवा पहिलेदेखि नै मानिआएका अथवा प्रचलनमा रहेका मूल्य मान्यता हुन् र अहिले प्रतिपादित विषयवस्तु त्यसका सिद्धान्त हुन्। स्पष्टताको सिद्धान्त स्पष्ट हुनुपर्छ, पर्याप्तताको सिद्धान्त पर्याप्त हुनुपर्छ, निरन्तरताको सिद्धान्त निरन्तर रूपमा अविच्छिन्न रूपमा चलिरहनुपर्छ, प्रभावकारिताको सिद्धान्त एकदमै यो प्रभावकारी हुनुपर्छ भनिएको हो। अनि लचकताको सिद्धान्त परिवर्तनशील हुन्छ भनिएको हो। अनि चाहिँ सान्दर्भिकताको सिद्धान्त समय सापेक्ष अनुसार हुनु पर्यो भनिएको हो। अनि गोपनीयताको सिद्धान्त, शुद्धताको सिद्धान्त, स्पष्टताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, संक्षिप्तताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, स्पष्टताको सिद्धान्त, सरलताको सिद्धान्त, यी के हुन्छ भन्दा सञ्चारका कार्यालयमा सञ्चारका सिद्धान्त हुन्। अब असल सञ्चारका लागि आवश्यक तत्त्व है। यो आवश्यक तत्त्व भनेको आवश्यक तत्त्व घोक्नुपर्ने विषयवस्तु होइन, तर असल सञ्चारका लागि आवश्यक तत्त्व केही यस्ता विषयवस्तुहरू छन् जुन विषयवस्तु तपाईँले जान्नुपर्ने हुन्छ। त्यो के हुन्छ भन्दा
बुझाउन खोजेको कुरा प्रष्ट हुनुपर्ने, यो कुरा आधारभूत कुरा हो। सञ्चारमा चाहिँ बुझाउन खोजेको कुरा स्पष्ट हुनुपर्छ, त्यसैले स्पष्टताको सिद्धान्त भनिएको हो। अनि शब्द चयनभन्दा कार्यपक्षमा जोड दिनुपर्ने विषय पनि यो आवश्यक तत्त्व हो। अनि द्विपक्षीय सहभागिता र समन्वय, अनि अनावश्यक कुरा गर्न नहुने र वस्तुपरक बन्ने, अनि सञ्चारकर्ताको स्पष्टता र प्रसारणको ज्ञान हुनुपर्ने, अनि सञ्चार प्रणालीको उपलब्धता हुनुपर्ने, उपयुक्त माध्यम र च्यानल हुनुपर्ने, अनि सञ्चार प्रणालीको मूल्याङ्कन र भावनाको सम्मान एवं कदर गरिनुपर्ने, अनि भाषा प्रष्ट हुनुपर्ने व्यवस्था के हो त भन्दा सञ्चार असल सञ्चारका लागि हुनुपर्ने तत्त्व हुन्। अब नेपालमा केही कार्यालयमा सञ्चारका केही समस्याहरू पनि छन्, अन्य समस्या सँगसँगै समस्याका समाधान पनि छन् र समाधान सँगसँगै समाधानका उपाय पनि छन्। समस्या अनि समाधानका उपाय र चुनौतीहरू छन्। ती समस्यालाई समाधान गर्न के चुनौती छन्, ती चुनौती पनि मैले यो भिडियोमा समावेश गरेका छौँ। सबैभन्दा सुरुमा तपाईँले चाहिँ समस्या जान्दा हुन्छ। समस्या जान्नुभयो भने समस्यालाई उल्ट्यायो भने के हुन्छ, समाधान हुन्छ। अनि समाधानलाई चाहिँ गर्नु भन्यो भने चुनौती हुन्छ। यति कुरा बुझ्नुभयो भने तपाईँले जानिहाल्नुहुन्छ। सबैभन्दा पहिला सञ्चारका लागि समस्या भनेको प्रभावकारी सञ्चारका लागि स्पष्ट र दीर्घकालीन नीतिको अभाव छ, पहिलो कुरा भनेको। अनि सूचना प्रविधिको विकास र साइबर सुरक्षाका लागि पर्याप्त पूर्वाधारको अभाव छ। अनि प्रेषक र प्रापक बीच भौगोलिक, आर्थिक, सांस्कृतिक, शैक्षिक तथा वैचारिक पृष्ठभूमिमा रहेको असमानता रहनु छ। अनि प्रेषक र प्रापक बीच रहेको द्वन्द्व तथा तनावको स्थिति रहनु पनि सञ्चारका समस्या हुन्। अनि सञ्चार प्रक्रियामा सरल र स्पष्ट भाषाको प्रयोग गर्न पनि सञ्चारको समस्या छ। अनि एमआइएसलाई चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिएको छैन, यो पनि सञ्चारको समस्या हो। सूचना लुकाउने अर्थात् गोप्य राख्ने कार्य संस्कृति पनि हाबी रहनु, यो पनि सञ्चारको समस्या हो। अनि सङ्गठनात्मक सन्दर्भमा हुनुपर्ने नियमित छलफल तथा अन्तर्क्रिया जस्ता पक्षहरूको अभाव हुनु पनि सञ्चारका समस्या हुन्। अनि सञ्चारमा प्रयोग भएका प्रविधिलाई उपयोग गर्न सक्ने प्राविधिक सिप वा दक्षताको अभाव पनि सञ्चारको समस्या हो। अनि सञ्चार विधिमा प्रयोग हुने सङ्केतको बुझाइमा रहेको पृथकता पनि सञ्चारको समस्या हो। अनि सार्वजनिक सेवा प्रवाहमा सूचनाको प्रविधिको उपयोग पनि सञ्चारको समस्या हो। नागरिकले सञ्चारको महत्त्व नबुझ्नु पनि सञ्चारको समस्या हो। धेरै छन् सञ्चारका समस्याहरू, तर अब सञ्चार क्षेत्रलाई चाहिँ स्रोत साधनको भरिपूर्ण बनाउन नसक्नु, भरिपूर्ण चाहिँ स्रोत साधनको प्रयोग गर्न नसक्नु सञ्चारका समस्या हुन्। अनि परम्परागत हुलाकलाई चाहिँ यो विविधीकरण गर्न सकेको छैन अहिले पनि है। अहिले पनि परम्परागत शैलीमै हुलाक सेवा सञ्चालनमा छ। उपयुक्त सङ्गठन संरचनाको अभाव हुनु, यो पनि त्यही कुरा हो। प्राविधिक ज्ञान तथा दक्ष मानव स्रोत सम्बन्धी समस्या रहेको छ अथवा उपयुक्त पर्याप्तता छैन। अनि ई गभर्नेन्स भनेको चाहिँ विद्युतीय शासनको अवधारणाको मूर्तता धारण गर्न नसक्नु, विद्युतीय शासनको अवधारणा चाहिँ अवलम्बन गर्न नसक्नु भनिएको। अनि परम्परागत कार्यशैली हाबी हुनु, कार्यान्वयन गर्ने सबै कुरा तपाईँले आफैले हेर्नु होला, यो तपाईँ जानि नै हाल्नुहुन्छ। सबै अब त्यही जस्तो यो विद्युतीय शासनलाई प्रभावकारी रूपमा अवलम्बन गर्नु, सञ्चारका लागि चाहिँ संस्थाको संयन्त्र खडा गर्नु, यी सबै त्यही कुरा हो। जस्तो समस्यालाई उल्ट्यायो भने समाधान हुन्छ भनिसकेँ। अब चुनौती पनि त्यही छ, हेर्नुहोस्। चुनौती पनि मैले यहाँ समावेश गरेको छु। चुनौती पनि खास त्यही हो। प्रभावकारी सञ्चारका लागि स्पष्ट दीर्घकालीन नीतिको तर्जुमा र सोको पूर्ण रूपमा कार्यान्वयन गर्नु, आधुनिक प्रविधिको प्रयोगमा जोड दिनु, प्रविधिको उपयोगलाई वैधानिकता र मान्यता प्रदान गर्दै यसको विश्वसनीयता वृद्धि गर्न, त्यस पछाडि चाहिँ सञ्चार मैत्री तथा उपयुक्त साङ्गठनिक संरचनाको विकास गर्नु, परम्परागत हुलाक सेवालाई आधुनिक बनाउनु, यी सबै के हुन् त चुनौती हुन्। यो तपाईँ हल गरिहाल्नुहुन्छ। अब अर्को कुरा भनेको के छ भन्दा अब चाहिँ नेपालमा सञ्चारका लागि अवसरहरू के छन् त, यो कुरा बुझौँ। अब संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिएको छ, सञ्चार तथा सूचनाको हक प्रत्याभूति गरिएको छ। अनि डिजिटल नेपालको अवधारणाले महत्त्व पाउनु, यो पनि सञ्चारको विशेषता भयो अथवा एउटा चाहिँ अवसर भयो।
शिक्षा क्षेत्रको समग्र विकासको लागि सञ्चार तथा सूचना प्रविधिको प्रयोगमा विस्तार हुनु यो पनि अवसर भयो। राम्रो पक्ष विशेषता अथवा यसको चाहिँ सकारात्मक कुराहरू भए। अनि सूचना प्रविधिमा निजी क्षेत्रको लगानी वृद्धि हुँदै जानु यो पनि अवसर भए। सञ्चार क्षेत्रमा काम गर्न युवा शक्ति आकर्षित हुनु यो पनि राम्रो पक्ष भयो अथवा अवसर भयो। रोजगारीका अवसर सिर्जना हुनु, प्रविधिले आर्थिक विकासको सम्भावको रूपमा स्वीकारिनु, अनि मोबाइल प्रयोगकर्ताको सङ्ख्यामा विस्तार हुँदै जानु, डाटामा आधारित दूरसञ्चार सेवा हुनु, सार्वजनिक सेवामा नागरिकको पहुँच क्रमशः वृद्धि हुँदै जानु, डिजिटल साक्षरतामा वृद्धि हुँदै जानु, नवीनतम प्रविधिको प्रयोग हुनु, आम सञ्चारको क्षेत्रमा बढ्दो सूचना प्रविधिको प्रयोग गरिनु पनि एउटा नेपालमा सञ्चारको अवसर भयो। अब हेर्नुहोस्, हुन त यो 15औं योजनाको हामी अन्त्यमा छौँ है। 16औं योजनाको चाहिँ अब यो अवधारणा पत्र आइसकेको छ। तैपनि अब 16औं योजना नआउन्जेलसम्मलाई 15औं योजनामा भएका सञ्चारका लागि भएका कुराहरू पनि हामीले जानौँ। 15औं आवधिक योजनामा सञ्चारका लागि के कस्ता प्रावधानहरू थिए, कस्ता व्यवस्थाहरू थिए। सो चाहिँ सूचना प्रविधियुक्त राष्ट्र भन्ने थियो। लक्ष्य भनेको आम सञ्चार, दूरसञ्चार तथा सूचना प्रविधिमा सबै नागरिकको पहुँच तथा उच्चतम उपयोग सुनिश्चित गरी आम नागरिकको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउने भन्ने थियो। अनि त्यस पछाडि चाहिँ उद्देश्य भनेको सबै नागरिकमा सञ्चार तथा सूचना प्रविधिको सहज पहुँच तथा उपयोग विस्तार गर्नु, सञ्चार र सूचना प्रविधिको सेवालाई सर्वसुलभ, भरपर्दो र गुणस्तरीय बनाउनु, सञ्चार र सूचना प्रविधिमा आधारित उद्योगको विकास गरी रोजगारी वृद्धि गर्नु, यी के थिए उद्देश्य थिए। अनि रणनीति के थियो? 15औं योजनामा रणनीति सूचनामा सबै नागरिकको पहुँच तथा उपयोगको सुनिश्चित गर्ने, पुनः प्रेस स्वतन्त्रताको सुनिश्चितता गर्दै आम सञ्चारमा सबै नागरिकको पहुँच विस्तार गर्ने, दूरसञ्चार एवं ब्रोडब्यान्ड सबै सेवाको पहुँच देशभर पुर्याउने, डिजिटाइजेसन मार्फत सामाजिक, आर्थिक र शासकीय व्यवस्थामा सुधार गर्ने, हुलाक सेवालाई संस्थागत पुनः संरचना गरी स्वायत्त, प्रतिस्पर्धी र व्यावसायिक बनाउने, चलचित्र क्षेत्रको पूर्वाधार विकास गरी उद्योगको रूपमा विकास र प्रवर्धन गर्ने, सुरक्षण मुद्रणको व्यवस्था गर्ने, विज्ञापन के गर्ने, बजार व्यवस्थित बनाउने भन्ने छ। यी भए अब 15औं योजनामा भएका सूचनाका लागि गरिएका प्रावधानहरू भए। अब हामीले अन्त्यमा चाहिँ केही सम्भावित प्रश्नहरू राख्छौँ। यो सम्भावित प्रश्न भनेको परीक्षाका दृष्टिकोणले सम्भावित र तपाईँले चाहिँ उपयोग अभ्यासका लागि चाहिँ हामीले यी प्रश्न समावेश गरेका हौँ, निकै महत्त्वपूर्ण छन्। अब सञ्चार भनेको के हो, यसका विशेषता चर्चा गर्नुहोस् भन्ने एउटा प्रश्न। अर्को प्रश्न, सञ्चारलाई परिभाषित गर्दै यसको महत्त्व लेख्नुहोस्। 5 यो अगाडिको 2+3, 2 नम्बरको 5 नम्बरको यो पनि 2+3, 2 नम्बरको। अनि 3 नम्बरको सञ्चार प्रक्रियालाई परिभाषित गर्दै यसका प्रकारबारे लेख्नुहोस्, यो पनि 2+3। अनि सञ्चारका माध्यमको बारेमा उल्लेख गर्नुहोस्, 5 नम्बर। नेपालमा सञ्चारको अवस्थाबारे चर्चा गर्नुहोस्, 5 नम्बर। सञ्चारलाई परिभाषित गर्दै यसका अवरोधहरू चर्चा गर्नुहोस्, 2+3। सञ्चारलाई कार्यालय सञ्चालनको पूर्वाधार एवं आधार स्तम्भ मानिन्छ किन, 5 नम्बर। नेपालमा सञ्चारलाई प्रभावकारी बनाउनका लागि भएका प्रयास र सञ्चारमा रहेका चुनौतीका बारेमा चर्चा गर्नुहोस् भन्ने छ, 5+5। अनि सञ्चारलाई परिभाषित गर्दै यसमा भएका समस्या उल्लेख गर्दै उपाय लेख्नुहोस् भनेको छ, 3+3+4। यो भयो आजका सम्भावित प्रश्न भए। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। र हामीले आगामी दिनमा पनि यी र यस्तै सामग्री दैनिक रूपमा लिएर आइ नै रहनेछौँ र आइ नै रहेका छौँ। र तपाईँ पनि लोक सेवा आयोग तयारी गर्नुहुन्छ भने हाम्रो यो च्यानलसँग जोडिनुहोला भन्दै अर्को टपिक लिएर भोलि आउनेछौँ। आजको यो भिडियोबाट भने हामी पनि छुट्टिन्छौँ। नमस्कार।